दर्शक बहिनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म सङ्घीय संसदको बैठक नबस्ने देखिएको छ गत फागुन सत्र गते प्रतिनिधि सभाको बैठक चैत पाँच गतेसम्मका लागि स्थगित गरिएको छ त्यसभित्र नेपाली सहितका दलहरूलाई सरकारमा सहभागी सा गराएर दाहालले विश्वासको मत लिने तयारीमा लागेका छन् चैत तिन गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकार विस्तारसहितको काममा लाग्ने र चैत आठ गते प्रतिनिधि सभाबाट दाहालले विश्वासको मत लिने तयारीमा जुटेको स्रोतको दावी छ सोही अनुसार सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत आठ गतेसम्मका लागि सूचना जारी गरी स्थगित गरिएको छ सत्तामा रहेका प्रमुख दुई एमाले दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दुवै दल प्रतिपक्षमा बस्ने तर प्रतिपक्षमा बसेको काङ्ग्रेस प्रधानमन्त्री दाहालले विश्वासको मत नलिएसम्म प्रतिपक्षमा बस्ने भएपछि संसदमा बैठक प्रभावित हुँदै आएको छ यता नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गरेका छन् खनाललाई भेट्न विप्लव पार्टीका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डलाई लिएर डल्लु पुगेका छन् शोक्रममा उनीहरू बीच र समसामयिक राजनीतिक विषयमा कुराकानी भएको छ उनीहरू बीच वामपन्थी एकताका विषयमा पनि कुराकानी भएको जनाइएको छ भर्खरै मात्रै विप्लव माओवादी धारको संयुक्त पत्रकार सम्मेलनमा कडा रूपमा प्रस्तुत भएका थिए पछिल्लो समय विप्लव प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकटका छन् प्रचण्डले पनि छिट्टै समाजवादी मोर्चा बन्ने घोषणा गरेका छन् विप्लक र खराल बीचको भेटवार्तालाई समाजवादी मोर्चा गठनको लागि वार्म अफ दौडको रूपमा लिएको छ यता नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको नेतृत्वमा तयार भएको ड्राफ्ट प्रधानमन्त्री प्रचण्डले फेरेपछि तीन माओवादी धार अलग भएका छन् माओवादी नौ धारको बैठकले संयुक्त अपिल तयार गर्न महरालाई जिम्मेवारी दिएको थियो तर प्रधानमन्त्री प्रचण्डले संशोधन गरेर तयार गर्न लगाएपछि तीन माओवादी धारले बहिष्कार गरेका हुन् जसमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी धर्मेन्द्र बाँचोला नेतृत्वको नेकपा बहुमत र गोपाल किराती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टी छन् संयुक्त अपिल तयार गर्न महराजीलाई तयार गर्न जिम्मेवारी दिएको थियो त्यसमा नौ माओवादी धारका नेतृत्वहरूले सहमति जनाएका थियौँ वैद्य नेतृत्वले नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सिपी गजरेलले भने महराजीले तयार पारेको अपिल पुनः प्रचण्डजीले अध्ययन गर्नुभयो उहाँले यो हुँदैन यसरी बनाउनुहोस् भनेर अर्को अपिल गर्नुभयो प्रचण्डले तयार पारेको अपिलमा सरकारलाई जस दिन खोजेपछि आफूहरूले संयुक्त पत्रकार सम्मेलन बहिष्कार गरेको स्थायी समिति सदस्य गजरेलले बताए सरकारको प्रशंसा गर्न खोजेपछि संयुक्त पत्रकार सम्मेलनमा अर्थ नदेखिएपछि सहभागी नभएको बताए तर माओवादी केन्द्रका प्रवक्ता मोहराले भने संयुक्त पत्रकार सम्मेलनमा आउने भनिए पनि अन्तिममा सहभागी नभएको बताए मैले ड्राफ्ट गरेको अपिल चित्त नबुझेर नआएको भन्ने मेरो भाषा होइन उहाँहरूको भाषा होला मलाई थाहा छैन महराले भने अब माओवादी धारको बैठकमा तिन दल सहभागी नहुने भएका छन् आफ्नै तरिकाले तिन दलले कार्यक्रम र योजना बनाएर अघि बढ्ने बताएका छन् यता नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले इतिहासको हत्या गर्ने दुष्प्रयास भएको टिप्पणी गरेका छन् जननिर्वाचित प्रधानमन्त्रीलाई मुद्दा लगाउन खोज्नु राज्य नेपाली जनताको हातमा नरहेको उनले दावी गरे पूर्व माओवादी घटकले आइतबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा विप्लवले इतिहासको हत्या गर्ने प्रयासलाई सफल हुन नदिने बताएका हुन् इतिहासमाथि हमला सुरु भएको छ इतिहासको हत्या गर्ने दुष्प्रयास भएको छ सिंहहरूको सुकारमा बुवासा र सियालको शिकार गर्न खोज्दैछन् यो के भइरहेको छ हामीलाई स्वीकार्य छैन विप्लवले भने जननिर्वाचित प्रधानमन्त्रीलाई मुद्दा लगाउने कामले राज्य सत्ता नेपाली जनतामा नआएको प्रश्न भएको उनले बताए आज प्रधानमन्त्रीलाई मुद्दा लगाउने काम भएको छ माओवादीले जतिसुकै राज्य आफ्नो दावी गरे पनि नेपाली जनताको होइन रहेछ देशमा निर्वाचित भएर प्रधानमन्त्रीलाई राज्यको नियन्त्रणमा राख्ने रहेछ भने सुकुम्बासीको हालत के होला प्रश्न गरे प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड विरुद्ध सर्वोच्चमा ऋण दर्ता भएपछि पूर्व माओवादी नेताहरू तरङ्गित बनेका छन् यता अदालतले स्पष्टीकरण सोधेसँगै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले नेकपा एमालेसँग बाम एकता गर्ने सङ्केत गरेका छन् नेपाली कङ्ग्रेसका नेता एक किसिमको चेतावनी दिएसँगै उनले यस्तो बहस गर्नुपर्ने बताएका हुन् माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले बाम एकता अघि समाजवादी मोर्चा बनाउनु पर्ने जिकिर गरे शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनीतिक निकास दिन समाजवादी शक्तिहरूको सहकार्य र एकता जरुरी रहेको औल्याए माओवादी धारका कम्युनिस्ट बीच छलफल भइरहेको छ शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय सत्यनिरूपण तथा मेलमिलापको माध्यमद्वारा टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो साझा मत रहेको छ दाहालले भने केही दिनमा समाजवादी मोर्चा बन्छ त्यसपछि वाम एकताका लागि पहल थालिने उनको भनाइ थियो समाजवादी मोर्चा बनेपछि त्यसले ते कम्युनिस्ट पार्टीहरूको एकताका निम्ति नयाँ आधार सिर्जना गर्नेछ त्यसको पहल पनि हामी माओवादीहरूले नै गर्नुपर्छ दाहालले भने एमाले भित्र पनि ठुलो पङ्क्ति वामपन्थीहरूको एकताको पक्षमा छ हिजोको नेकपा फेरि पुनस्थापित गर्नुपर्छ भन्ने मत पनि त्यहाँ देखिएको छ वाम एकताका लागि माओवादीले पहल गर्नुपर्ने उनको भनाइ थियो एमालेको मूल नेतृत्व कम्युनिस्ट एकताको विरुद्धमा छ नेपाल विभाजित हुँदा हिजो जसले दिपावली गर्यो पार्टी एकता भाँड्यो त्यो शक्ति र प्रवृत्ति बाहेक एमाले भित्र पनि अधिकांश नेता कार्यकर्ता फेरि नेकपा चाहिन्छ भन्नेमा छन् उनले भने तसर्थ त्यो प्रवृत्तिलाई पराजित गर्दै फेरि एकताका लागि बहस गर्ने बेला आयो उनले भनेका हुन् यस्तै ने ने। नेपाली कङ्ग्रेसका नेता दर्शकले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले माओवादी धार बोक्न थाले भने निकै खर रूपमा प्रस्तुत हुने बताएका छन् नेपाली कङ्ग्रेसका नेता मिरेन्द्र रिजालले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले गठबन्धनको सहमति कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्न नहुने बताएका छन् नेता रिजालले नवनिर्वाचित राष्ट्रपति पौडेलले संविधानभन्दा बाहिर गएर रा, गठबन्धन राजनीतिको साक्षीको रूपमा काम नगर्ने स्पष्ट पारेका हुन् उनले राष्ट्रपतिले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम नगर्न पनि स्पष्ट पारे शनिबार एक अनलाइनसँग कुराकानी गर्दै उनले गठबन्धनमा भएका शर्तहरूको जिम्मामा राष्ट्रपतिले लिएर रा सोही अनुसार भूमिका गर्नुपर्छ भन्ने नसोच्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिए गठबन्धनका बिचमा भएको शर्तहरू कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रपतिको नभएको उनको भनाइ छ नेता रिजालले गठबन्धनका बीचमा भएका सहमति कार्यान्वयन पार्टीले गर्ने र त्यसका लागि नेपाली कङ्ग्रेस इमान्दार हुने पनि बताएका छन् उनले थप भनेका छन् हतार हतारमा पुरानो गठबन्धन छोडेर प्रधानमन्त्री बन्नका लागि नयाँ गठबन्धन प्रचण्डजीले बनाउँदाखेरि अब त्यो गठबन्धनको मूल कार्यभारलाई बोक्ने व्यक्ति मात्रै राष्ट्रपति हुनुपर्छ भन्ने भाव रह्यो त्यस्तो राष्ट्रपति बन्यो भने प्रधानमन्त्रीले संविधानले दिएको भूमिका गर्न सक्दैन भन्ने प्रचण्डजीको मनमा संशय पनि त्रास पनि पैदा भयो यो संशय र त्रासबाट उहाँले अर्को राजनीतिक गठबन्धन खोजी गर्नुभयो पुरानो गठबन्धनबाट फिर्ता हुने कोसिस गर्नुभयो काङ्ग्रेसलाई पनि त्यत्रो क्षतिबाट निस्किन उम्किनलाई न्यूनीकरण गर्नका लागि नयाँ बाटोको खोजी गर्नुहुन्थ्यो दुईवटै स्वार्थ मिल्यो हाम्रो पार्टीको पनि उहाँसँग स्वार्थ मिल्यो त्यस अर्थमा उहाँलाई हामीले समर्थन गऱ्यौँ उहाँको समर्थनबाट रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएका छन् रिजालले अझै भने तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर यो गठबन्धनको राजनीतिको साक्षीको रूपमा यो गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्नुहुन्न साठी वर्षभन्दा लामो राजनीति गरेको व्यक्तिले संविधानभन्दा बाहिर गएर जीवनको यो समयमा गर्नुहुन्छ भने मलाई लाग्दैन त्यसो उहाँले गर्नुहुने छैन तर एउटा कुरा प्रधानमन्त्रीलाई मेरो सुझाव छ प्रधानमन्त्रीले उहाँलाई अब यो गठबन्धनका बिचमा भएका शर्तहरूलाई जिम्मा लिएर रा उहाँले राष्ट्रपतिको भूमिका गर्नुपर्छ भन्ने भयो भने त्यो भूमिका उहाँले गर्ने होइन त्यो भूमिका पार्टीले गर्छ पार्टीका सभापतिले गर्नुहुन्छ नेपाली कङ्ग्रेस पार्टीले गर्छ त्यो भूमिकामा नेपाली कङ्ग्रेस इमान्दार भएर बस्नुपर्छ भने मलाई लाग्छ त्यो भूमिकामा काङ्ग्रेस इमान्दार हुन्छ उनले राष्ट्रपति पौडेल गठबन्धनको परिधिभित्र नबस्ने पनि बताए पौडेल आफ्नो पूर्व पार्टी नेपाली कङ्ग्रेसको परिधिभित्र पनि नबस्ने स्पष्ट पारे संविधानको परिधिभित्र बस्ने र संविधानको भावनाभन्दा बाहिर गएर कुनै पनि भूमिका नखेल्ने उनले विश्वास व्यक्त गरे नेता रिजालले प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी पृष्ठभूमिका नेताहरूलाई मिलाएर सोही अनुसारको राजनीतिक धार बोकेका काङ्ग्रेसले साथ दिन नसक्ने पनि चेतावनी दिए उनले माओवादी केन्द्रका नेताहरूलाई जोखिम पार्नु नहुनेमा विगतका सात राजनीतिक दल र तत्कालीन माओवादी पार्टीको प्रतिबद्धता पनि रहेको बताए माओवादी केन्द्र वैचारिक रूपमा अन्य माओवादी घटकहरूसँग एक भएको खण्डमा नेपाली काङ्ग्रेस पनि संसदीय फाँटका राजनीतिक दलहरूसँग एकै ठाउँमा उभिने उनले बताए उनले प्रधानमन्त्री दाहाल काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालासँग गरेको हस्ताक्षर र वर्तमान सभापति शेरबहादुर देवालसँग गरेको सहमति अनुरूप हिँडेमा काङ्ग्रेसबाट धोका नहुने स्पष्ट पारे दर्शक सर्वोच्च अदालतले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई फौजदारी अभियोगमा पक्का गरी अनुसन्धान गर्न माग गर्दै परेको रिटमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले विपक्षी प्रचण्डका नाममा कारण देखाउ आदेश जारी गरेको हो साथै मुद्दालाई अग्राधिकार समेत दिएको छ निवेदनको माग बमोजिम आदेश जारी हुनु नपर्ने केही कारण भए बाटोको म्याद बाहेक पन्ध्र दिनभित्र लिखित जवाब पेश गर्न ना, विपक्षीका नाममा कारण देखाउ आदेश जारी भएको छ सर्वोच्चका प्रवक्ता मिलन पौडेलले बताएका छन् मुद्दाको टुङ्गो अन्तिम सुनवाईपछि लाग्ने भन्दै तत्काल अन्तरिम आदेश भने दिनु नपर्ने थर सर्वोच्चले गरेको छ आदेशमा भनेको छ निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री बालकृष्ण नेवपाने श्री सुरेन्द्र भण्डारी श्री ध्रुवलाल श्रेष्ठ श्री बाबुराम गिरी र श्री दिनेश त्रिपाठी एवं सिद्धान्त एवं विद्वान अधिवक्ताहरू ज्ञानेन्द्र राज आरण श्री बसन्त प्रसाद रिमाल डाक्टर श्री शिवकुमार यादव श्री कीर्तिनाथ शर्मा पौडेल श्री योगेश डङ्गोल आशिक राम कार्की श्री नवराज पाण्डे श्री विष्णुप्रसाद खनाल श्री त्रिलोक बहादुर चन्द श्री तोयानाथ ढुङ्गाना श्री मरिराम उपाध्याय श्री तुलसीराम पोखरेल श्री, श्री अनन्त राज लुइटेल श्री सीता खनाल श्री लक्ष्मी कुमारी रेग्मी श्री हरिप्रसाद कटेल श्री इन्द्रप्रसाद अर्याल श्री राजाराम घिमिरेले गर्नुभएको बहस समेत सुनियो